धैर्य गर्न सक्नुपर्छ। मेहनतको फल र समस्याको हल एक न एक दिन अवश्य आउनेछ। तर धैर्यता भएन भने न तपाईँले गरेको मेहनतको फल नै प्राप्त हुन्छ, न जीवनमा आइपर्ने कुनै समस्याको हल नै प्राप्त हुन्छ। सबैको लागि समय लाग्छ। रातारात परिवर्तन केहीमा पनि सम्भव छैन। केही पाउनको लागि, केही बन्नको लागि र केही हुनको लागि मेहनत अवश्य चाहिन्छ। र मेहनतले मात्रै पुग्दैन। त्यो मेहनतको फल प्राप्त गर्नको लागि, त्यो फल प्राप्त हुनुन्जेलसम्मको लागि धैर्यता चाहिन्छ। र जीवनमा समस्या पनि त्यस्तै हो। समस्या आउँछ, जहाँ जीवन छ त्यहाँ समस्या सधैँ रहिरहन्छ। तर समस्याको समाधान नहुने भन्ने कुरै हुँदैन। हरेक समस्याको समाधान छ, तर त्यो समस्याको समाधान प्राप्त हुने बेलासम्म, त्यो प्राप्त हुनको लागि केही न केही धैर्यता पनि अवश्य पनि चाहिन्छ। जब हामी धैर्यता गुमाउँछौँ नि, तब न परिश्रमको फल प्राप्त गर्छौँ, न कुनै समस्याको हल नै प्राप्त गर्न सक्छौँ। तपाईँको समय शुभ रहोस्।